उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालको जनसंख्या 2,91,64,578 जना, 21,90,000 जना नेपाली विदेशमा। परिवारको संख्या बढे पनि आकार घट्दो, साक्षरता दर 76.2%, विवाह गर्ने औसत उमेर 19 वर्ष। बागमतीका मुख्यमन्त्री जम कटेललाई विश्वासको मत प्राप्त, नेकपा एमाले सरकारबाट बाहिरियो। गण्डकीका मुख्यमन्त्री अधिकारीलाई दिएको समर्थन फिर्ता लिने माओवादीको निर्णय। नेपाल प्रहरीको महानिरीक्षकमा वसन्त बहादुर कुँवर नियुक्त, लामो समयपछि वरियताको पालना। महानिरीक्षक धीरज प्रताप सिंह अवकाशमा। फ्रान्समा भइरहेको प्रदर्शनका कारण बेलायतका राजा चार्ल्सको भ्रमण स्थगित, पेन्सन सुविधा सम्बन्धी नयाँ व्यवस्था खारेज गर्नुपर्ने प्रदर्शनकारीको माग फिर्ता नगर्ने सरकारको अडान। र खप्तड गोल्ड कप फुटबलमा क्यामरूनको एभिनिर एफसीले खुमलटारलाई हरायो। विराट गोल्ड कपमा आर्मी र जावलाखेल युथ क्लबको खेल चल्दै। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढ़ी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्शियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढ़ी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मेरो मोबाइलमा चल्छ ई सेवा। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनगणनाको नतिजा सार्वजनिक गर्नुभएको हो। जनगणना 2078 अनुसार नेपालको जनसंख्या 2,91,64,578 जना रहेको छ, जसमा महिलाको संख्या 1,49,11,027 अर्थात 51.02% र पुरुषको संख्या 1,42,53,551 अर्थात 48.98% रहेको छ। त्यस्तै अन्य लिङ्गीको संख्या 2,928 जना अर्थात 0.001% रहेको छ। 2078 सालको जनगणना अनुसार सबैभन्दा बढ़ी जनसंख्या बागमती प्रदेशमा कुल जनसंख्याको 20.97% र सबैभन्दा कम कर्णाली प्रदेशमा कुल जनसंख्याको 5.79% रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले गएको कार्तिक 25 गतेदेखि मंगिर 9 गतेसम्म जनगणना गरेको थियो। तथ्याङ्क कार्यालयले हरेक 10 वर्षमा राष्ट्रिय जनगणना गर्दै आएको छ। राष्ट्रिय जनगणना 2078 का मुख्य विषय समेटिएको थप जानकारी साथी सञ्जिता देवकोटाबाट।
जिल्लागत विवरण अनुसार सबैभन्दा बढ़ी जनसंख्या काठमाडौँमा रहेको छ। काठमाडौँको जनसंख्या 20,41,587 रहेको छ। सबैभन्दा कम भने मनाङको जनसंख्या 5,658 जना रहेको छ। 34 वटा जिल्लाको जनसंख्या 2068 सालको तुलनामा घटेको छ। जनगणना 2078 को विवरण अनुसार नेपालमा पछिल्लो 10 वर्षमा परिवारको औसत आकार घट्दो र परिवार संख्या बढ़ेको छ। यो दशकमा परिवार संख्या झण्डै 23% बढ़ेर 66,66,937 पुगेको छ। कुल घर परिवार मध्ये 86% आफ्नै घरमा बस्ने गरेको पाइएको छ। 12.8% परिवार भाडाको घरमा बस्छन्। कुल परिवार मध्ये 31.55% परिवारको घरमूली महिला रहेको पाइएको छ। यो 10 वर्ष अघिको भन्दा 5% ले बढ़ी हो। भौगोलिक क्षेत्र अनुसार पहाड़ी क्षेत्रका धेरै घर महिलाले चलाउँछन्। यस्तै नेपालमा 6,43,675 जना महिलामा घर र जग्गाको स्वामित्व रहेको छ। घर र जग्गा भएका महिला कुल जनसंख्याको 9.7% रहेको छ। जग्गा मात्रै हुने 11.8% र घर मात्रै हुने 2.3% रहेको छ। यस्तै कुल परिवार मध्ये 95.5% परिवारले कुनै न कुनै प्रकारको शौचालयको प्रयोग गर्ने गरेका छन् भने 4.5% परिवारसँग अझै पनि कुनै शौचालयको पहुँच नभएको तथ्याङ्क जनगणनाको नतिजाले देखाएको छ। 2068 मा शौचालयको पहुँच नभएको परिवार 38.2% थियो। राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार नेपालको साक्षरता दर 76.2% छ। यो 2068 सालको भन्दा 10.8% ले बढ़ी हो। पुरूषको साक्षरता दर 83.6% र महिलाको साक्षरता दर 69.4% छ। शहरी क्षेत्रको 78.5% जनसंख्या साक्षर छ भने गाउँपालिका क्षेत्रका 71.9% जनसंख्या साक्षर छ। यस्तै नेपालको कुल जनसंख्याको 19.5% व्यक्ति कम्तीमा 12 कक्षा उत्तीर्ण रहेको तथ्याङ्कले देखाएको छ। विदेशमा रहेका नेपालीको संख्या 21,90,592 जना पुगेको छ, जसमध्ये पुरूष 82.2% र महिला 17.8% छन्। 2068 को जनगणना अनुसार 19,21,494 जना विदेशमा रहेका थिए। नेपालमा बसोबास गर्ने 73% मानिसहरूको स्मार्ट मोबाइल फोनमा पहुँच देखिएको छ। यस्तै साधारण मोबाइल फोनमा भने 73.2% को पहुँच छ। प्रतिवेदन अनुसार 34.2% नेपालीले रेडियो सुन्छन् भने टेलिभिजनमा 49.4% नेपालीको मात्रै पहुँच रहेको पाइएको छ। 15% नेपालीसँग कम्प्युटर छ भने 37.8% नेपाली इन्टरनेटको पहुँचमा छन्। देशका 57% घर परिवारका लागि पिउने पानीको मुख्य स्रोत धाराको पानी रहेको छ। यस्तै 29.8% घर परिवारका लागि ट्युबवेल पिउने पानीको मुख्य स्रोत रहेको छ। खाना पकाउनका लागि दाउरामा आश्रित घर परिवारको संख्या पनि घटेर 51% मा झरेको छ। 2068 मा 64% घर परिवार दाउरामा आश्रित थिए। एलपी ग्यास प्रयोग गर्नेको संख्या 44.3% पुगेको छ। यस्तै बत्ती बाल्न बिजुली प्रयोग गर्नेको संख्या पछिल्लो 10 वर्षमा 25% ले बढ़ेर 92.2% पुगेको छ। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार कुल जनसंख्याको 2.2% मा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको देखिएको छ। कुल पुरूषको संख्यामा 2.5% र महिलाको कुल संख्यामा 2% मा अपाङ्गता रहेको पाइएको छ। यस्तै जनगणनाको विवरण अनुसार नेपालीहरूको विवाह गर्ने औसत उमेर 19 वर्षको रहेको छ। 0.3% नेपालीको विवाह 10 वर्ष भन्दा पनि कम समयमा हुने गरेको छ। यस्तै 7% ले 10 देखि 14 वर्षको उमेरमा, 22.3% ले 15 देखि 17 वर्षको उमेरमा र 34.4% ले 18 देखि 20 वर्षको उमेरमा विवाह गर्ने गरेको पाइएको छ। यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा प्रति 1 लाख जीवित जन्ममा 151 जना आमाको ज्यान जाने गरेको पाइएको छ। गर्भावस्थादेखि सुत्केरी भएको 42 दिनसम्मको अवधिमा हुने मृत्युलाई मातृ मृत्यु दर भनिन्छ। पछिल्लो 10 वर्षमा नेपालमा जन्मिएका शिशु मध्ये 52.7% छोरा र 47.3% छोरी रहेका छन्।
कुल जीवित जन्मेका बाल बच्चाहरूमध्ये 3.2% को ज्यान गएको छ। यसैबीच राष्ट्रिय जनगणना 2078 को औपचारिक घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तथ्याङ्कको गुणस्तर अभिवृद्धि गरी नियमित रूपमा तथ्याङ्कको आपूर्ति हुने व्यवस्था मिलाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले संघ, प्रदेश र पालिकामा उत्पादन हुने सबै विषयका तथ्याङ्कको गुणस्तर अभिवृद्धि गरी नियमित रूपमा तथ्याङ्कको आपूर्ति हुने व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। जनसंख्या तथ्याङ्क नेपालको तथ्याङ्क प्रणालीको एक अभिन्न अंग हो। यो लगायत संघ, प्रदेश र स्थानीय तहमा उत्पादन हुने सबै विषयका तथ्याङ्कको गुणस्तर अभिवृद्धि गरी नियमित रूपमा तथ्याङ्कको आपूर्ति हुने व्यवस्था मिलाउन जरुरी देखेको छु। तसर्थ तथ्याङ्क प्रणालीको सुदृढीकरण तथा एकीकृत तथ्याङ्क पद्धतिको निर्माण गर्ने उद्देश्यले हालसालै जारी भएको तथ्याङ्क ऐन 2079 को कार्यान्वयनलाई नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यस्तै प्रधानमन्त्री प्रचण्डले विभिन्न सेवा सुविधा प्राप्त गर्ने परिवारको अनुपात वृद्धि भएको तथ्याङ्कले देखाएको भए पनि धेरैजसो सूचकहरूमा ग्रामीण र शहरी क्षेत्रका बीचमा असमानता कायम देखिएकोले यस्तो सेवामा सुधार आवश्यक रहेको बताउनुभयो। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कृषि तथा वन विज्ञान विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोह 2079 मा भाग लिन अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालयद्वारा यही चैत 16 गते आयोजना गरिने तेस्रो दीक्षान्त समारोहमा भाग लिन यस विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर र विद्यावारिधि डिग्री बाई कोर्स एन्ड रिसर्च तह उत्तीर्ण गरी 2077 साल चैत 7 गतेदेखि 2079 साल चैत 6 गतेसम्ममा ट्रान्सक्रिप्ट लिएका विद्यार्थीहरू र यसै अवधिभित्र विद्यावारिधि डिग्री बाई रिसर्च तह पूरा गरेका विद्यार्थीहरूले कृषि तथा वन विज्ञान विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.exam.afu.edu.np मार्फत अनलाइन आवेदन फारम भर्न सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। परीक्षा नियन्त्रक। तिमीले पनि पाउने मलाई पनि आउने आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपालको जनसंख्या 2,91,61,578 जना, परिवारको संख्या बढे पनि आकार घट्दो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले प्रदेशसभाबाट विश्वासको मत पाउनु भएको छ। प्रदेशसभाको भवन हेटौँडामा भएको मत विभाजनमा जमकटेलले 110 जना सांसद मध्ये 67 जनाको मत पाउनु भएको हो। विश्वासको मत प्राप्त गर्न जम्मा 56 मत भए प्राप्त हुन्थ्यो।
जमकटलले नेपाली कांग्रेसका 37, नेकपा माओवादी केन्द्रका 21, नेकपा एकीकृत समाजवादीका 7 र हाम्रो नेपाली पार्टीका 2 जना सांसदको मत पाउनु भएको छ। एमाले, राप्रपा र मजदुर किसान पार्टीले भने मत दिएनन्। जमकटलले गएको पुस 25 गते मुख्यमन्त्री नियुक्त भएर माघ 3 गते विश्वासको मत लिनु भएको थियो। राप्रपाले समर्थन फिर्ता लिएपछि उहाँले आज दोस्रो पटक विश्वासको मत लिनु भएको हो। आजै बागमती प्रदेश सरकारबाट नेकपा एमाले पनि बाहिरिएको छ। आजको प्रदेश सभा बैठकमै एमाले संसदीय दलका नेता तथा आर्थिक योजना मन्त्री जगन्नाथ थपलियाले राजीनामा बुझाउँदै मन्त्रीहरू बाहिरिएको जानकारी गराउनु भएको हो। सरकारमा एमालेका 4 जना मन्त्री थिए। यसैबीच नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश सरकारबाट बाहिरिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन अनुसार मुख्यमन्त्री खगराज अधिकारीले दिएको समर्थन फिर्ता लिएको संसदीय दलका नेता हरिबहादुर चुमानले जानकारी दिनुभयो। एमालेका मुख्यमन्त्रीलाई माओवादीले दिएको समर्थन फिर्ता लिएसँगै अब गण्डकीमा कांग्रेसको नेतृत्वमा सरकार बन्नेछ। कांग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने सम्भावना छ। यद्यपि माओवादीले पनि आफ्नै नेतृत्वमा सरकार बनाउने तयारी भने जारी राखेको छ। 60 सदस्यीय प्रदेश सभामा कांग्रेसको 27, एमालेको 22, माओवादीको 8 र राप्रपाको 2 सिट रहेको छ। सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा वसन्त बहादुर कुँवरलाई नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक कुँवरलाई बढुवा गरेर महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको हो। सरकारले केही दिन अघि 5 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गरेको थियो। बढुवा भएका मध्येबाट पहिलो वरियतामा रहेका वसन्त कुँवर आज महानिरीक्षकमा नियुक्त हुनुभएको हो। यसअघि वरियता मितेर महानिरीक्षक नियुक्त हुने गरेको भन्दै सरकारको आलोचना हुँदै आएकोमा यसपटक सरकारले वरियताको पहिलो नम्बरमा रहेका कुँवरलाई महानिरीक्षकमा नियुक्त गरेको हो। लामो समयपछि वरियतालाई नै आधार मानेर प्रहरी महानिरीक्षकको नियुक्त गरेको भन्दै सरकारको प्रशंसा पनि भएको छ। बढुवामा कुँवरसहित एआईजी टेक प्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण वज्राचार्य प्रतिस्पर्धामा हुनुहुन्थ्यो। कुँवरले 1 वर्षसम्म प्रहरीको नेतृत्व गर्नुहुनेछ। त्यसपछि उहाँको अवकाश उमेर हुनेछ। आजै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह भने अवकाश हुनुभएको छ। आज विश्व क्षयरोग दिवस। हामी सबै मिलेर क्षयरोग अन्त्य गर्न सम्भव छ भन्ने नाराका साथ चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। तर हरेक वर्ष दिवस मनाइरहे पनि क्षयरोग रोकथामका लागि भने चुनौती थपिँदो छ। नेपालमा हरेक वर्ष क्षयरोगका 69,000 नयाँ बिरामी थपिने गरेका राष्ट्रिय क्षयरोग केन्द्रको तथ्याङ्क छ। नयाँ पुराना गरी अहिले 1,17,000 भन्दा धेरै क्षयरोगका सक्रिय बिरामी रहेका अनुमान छ। यस्तै क्षयरोगका कारण झण्डै 17,000 जनाको ज्यान जाने गरेको तथ्याङ्क छ। क्षयरोग लागेको पहिचान भएपछि डाक्टरको सिफारिसमा 6 महिनासम्म औषधि खानुपर्छ। दैनिक 6 महिनासम्म औषधि खाँदा क्षयरोग पूर्ण रूपमा निको हुन्छ। तर बिरामीहरूले औषधि खान लापरवाही गरे रोग निको हुँदैन, जटिलता थपिँदै जान्छ। बिरामीको ज्यानै जान सक्ने जोखिम हुने डाक्टरहरूले बताएका छन्। सरकारले क्षयरोगको औषधि उपचार निशुल्क दिँदै आएको छ। तर चेतनाको अभावका कारण अझै पनि रोग लुकाउने गरेकाले नियन्त्रणमा चुनौती थपिएको छ। सुक्खा खोकी लाग्ने, शरीरको तौल घट्ने र राति ज्वरो आउने जस्ता लक्षण देखिए क्षयरोग भएको हुन सक्छ। तर कतिपयलाई भने क्षयरोगको लक्षण देखिँदैन। वरिष्ठ रेडियोकर्मी कृष्ण ताम्राकारको अन्त्येष्टि भएको छ। आज बिहान पशुपति आर्यघाटमा उहाँको अन्त्येष्टि गरिएको हो। 86 वर्षको उमेरमा ताम्राकारको गैराती न्युरो अस्पतालमा उपचारका क्रममा निधन भएको हो। 2018 सालमा रेडियो नेपाल प्रवेश गरेकी ताम्राकारले 2049 सालसम्म रेडियो नेपालमा समाचार वाचनका साथै नासो, हाम्रो देशको माटो, हाम्रो वन हाम्रो जीवन लगायतका कार्यक्रम सञ्चालन गर्नुभएको थियो। काभ्रेको बनेपामा जन्मनु भएकी ताम्राकार केही समय अघि उज्यालोबाट प्रसारण हुने कोरोना क्याप्सुल र एक पाइला कार्यक्रमको प्रस्तोता समेत हुनुहुन्थ्यो। ताम्राकार चराचुरुङ्गी संरक्षण तथा आँखादान प्रोत्साहन अभियानमा समेत सक्रिय हुनुहुन्थ्यो। उहाँले झण्डै 60 वर्ष रेडियोमा काम गर्नुभयो। रेडियो पत्रकारितामा वरिष्ठ रेडियोकर्मी ताम्राकारको योगदान अतुलनीय रहेको छ। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छ वरिष्ठ रेडियोकर्मी कृष्ण ताम्राकार प्रति समर्पित छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले श्रद्धाञ्जली दिँदै लेख्नु भएको छ। नेपाली रेडियोको इतिहासमा बिर्सन नसकिने आवाजको नाम कृष्ण ताम्राकार। उहाँलाई केही दिनअघि सम्मान गर्ने अवसर जुरेको थियो। उहाँको निधनको खबरले अत्यन्त दुखी छु। हार्दिक श्रद्धाञ्जली। परिवारजनमा गहिरो समवेदना। संचारकर्मी आरती चटौतले लेख्नु भएको छ। त्यो स्वर्णिम र सशक्त आवाजले धेरै छोरीलाई संचार कर्ममा लाग्न प्रेरणा र प्रोत्साहन गर्यो। आज तपाई हामी बीच हुनुहुन्न, तर भाव र कर्मका रूपमा सधैँ हामी माझ रहिरहनुहुनेछ। लामो समयसम्म रेडियो नेपालमा कार्यरत रहेका वरिष्ठ प्राविधिक सुरेन्द्र पौड्यालले ताम्राकारलाई सम्झाउँदै लेख्नु भएको छ।
त्यो बुलन्द आवाज रेडियो नेपालको समाचारको इतिहासमै गौरव थियो। समाचारमा स्वर र शैली आवश्यक हुन्छ भन्ने मान्यता पुष्टि गर्न तपाई उदाहरण बन्नुभयो। तपाईको योगदान सुनौला अक्षरमा रहनेछ। हार्दिक सम्मान छ। गायक एम बरालले पनि प्रखर समाचार वाचिका कृष्णा ताम्राकारप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। कोमल ओली लेख्नुहुन्छ, बाल्यकालदेखि नै सुन्दै आएको, आफ्नो आदर्श मान्दै आएको एउटा आवाज, भुल्ने नसकिने नाम कृष्ण ताम्राकारको निधनले दुखी छु। राजाराम बर्तौलाले भन्नुभएको छ, सधैँ कानमा गुन्जिरहे झैं झझल्को आइरहने शक्तिशाली आवाजकी धनी कृष्ण ताम्राकार हामी बीच नरहनु भएको खबरले दुःख लाग्यो। उहाँको त्यो स्वर्णिम आवाज हाम्रो स्मरणमा रहिरहनेछ। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष एवं पत्रकार धर्मेन्द्र झाले लेख्नु भएको छ, रेडियोमा तपाईको आवाज सुन्दै हुर्किएको हाम्रो पीढ़ीको तर्फबाट हार्दिक श्रद्धाञ्जली। अनि ट्विटरमा विपरिन्दो ह्याण्डल भएका साथीले लेख्नु भएको छ, रेडियोमा समाचार सुनियो, सामाजिक सन्देश सुनियो, कोरोना क्याप्सुल सुनियो, त्यो ओजिलो आवाज अब फेरि कहिल्यै सुन्न नपाइने भयो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त, निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। बेलारुसमा अलपत्र 9 जना नेपाली महिलालाई विभिन्न संघ संस्थाले उद्धार गरेर स्वदेश फर्काएका छन्। स्वदेश फर्काएकी पीड़ित छानुमाया तामाङले बेलारुसमा आफूहरूले दैनिक 12 घण्टा काम गर्नु परेको तर भनेको पारिश्रमिक नदिएको र पीड़ा दिने गरेको बताउनुभयो। उनीहरू टिकटक लाइभमा आएर स्वदेश फर्काइदिन आग्रह गरेपछि नेपालबाट स्वदेश फर्काउने प्रयास भएको हो। मर्स्याङ्दी करिडोर 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत 220 केभी क्षमताका 2वटा विद्युत सब स्टेशनको निर्माण अन्तिम चरणमा पुगेको छ। आयोजना अन्तर्गत चितवनमा नयाँ भरतपुर र लमजुङमा उदिपुर सब स्टेशन निर्माण अन्तिम चरणमा पुगेको हो। इस्लाम धर्मावलम्बीहरूले महान पर्व रमजान शुरू गरेका छन्। 1 महिनासम्म चल्ने यो पर्वमा मुस्लिम समुदाय दिनभर निराहार व्रत बस्छन्। शरीरलाई चोखो राखेर मात्र रोजा बस्नुपर्छ। रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समयको सँगै समय तालिका पनि परिवर्तन भइरहन्छ। रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समयपछि आहार लिने गर्दछन्। दान दिनु, गरीब र दिन दुखीहरूलाई सेवा गर्नु यो महिनाको ठूलो विशेषता हो। काठमाडौँको रानी पोखरी सबैका लागि खुला भएको छ। काठमाडौँ महानगरपालिकाले बिहान
बिहान 6 बजेदेखि 8 बजेसम्मको लागि रानीपोखरी खुला गरेको हो। पुनर्निर्माणपछि रानीपोखरी पहिलो पटक सर्वसाधारणको लागि बिना शुल्क खुला गरिएको हो। नगर प्रहरीले सरसफाई गरेपछि सर्वसाधारणको लागि पोखरी खुला गरिएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो। 2072 सालको भूकम्पले क्षति पुगेको ऐतिहासिक पोखरीको पुनर्निर्माणपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2078 सालको पुष 8 गते महानगरलाई हस्तान्तरण गरेको थियो। दाङमा आजदेखि पहिलो पटक सार्वजनिक विद्युतीय गाडी सञ्चालनमा आएको छ। त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणाली दाङले विद्युतीय गाडी सञ्चालनमा ल्याएको अध्यक्ष सुरेश हमालले जानकारी दिनुभयो। पहिलो चरणमा गाडी दाङको तुलसीपुरबाट बाँकेको नेपालगञ्जसम्म चल्नेछ। जुम्लामा हुन लागेका 2 जोडीको बाल विवाह रोकिएको छ। तिला गाउँपालिका 3 मा बाल विवाह हुन लागेको सूचना पाएपछि प्रहरी र सरोकारवाला निकायको सक्रियतामा बाल विवाह रोकिएको हो। यस्तै तातोपानी गाउँपालिकामा हुन लागेको बाल विवाह पनि रोकिएको छ। नेपालको कानूनले 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई गैर कानूनी मानेको छ। बागलुङको तमानखोला गाउँपालिका वडा नम्बर 5 मा 2 वर्ष अघि शुरू भएको आधारभूत अस्पतालको काम अझै सम्पन्न भएको छैन। सरकारको एक पालिका एक आधारभूत अस्पतालको नीति अनुसार खुङखानीमा 2 वर्ष अघि तमानखोला आधारभूत अस्पताल निर्माण शुरू भए पनि ठेकेदारको लापरवाहीका कारण अहिलेसम्म सम्पन्न हुन नसकेको हो। गाउँमै पालिका स्तरीय अस्पताल बन्न थालेपछि खुशी भएका स्थानीय बासिन्दा लामो समयदेखि काम नहुँदा निराश बनेका छन्। खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 2 डिकुवाको वाइटार र उदयपुरको कटारी नगरपालिका वडा नम्बर 10 सोरुङ छविसेको चिपटार जोड्ने निर्माणाधीन झोलुङ्गे पुलको टावर ढलेको छ। झोलुङ्गे पुलको उदयपुरतर्फको टावर ठडाइसकेको केही दिनमै फेदैबाट भाँचिएको हो। सुनकोशीमा पुल नहुँदा स्थानीय जोखिम मोलेर काठको डुङ्गा चढेर नदी वार पार गर्ने गरेका छन्। कञ्चनपुरमा बाघको आक्रमणबाट एकजनाको ज्यान गएको छ। पुनर्वास नगरपालिका वडा नम्बर 10 भीमबस्तीका 32 वर्षकी कलसा सार्कीको बाघको आक्रमणबाट ज्यान गएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। भारतीय दुधुवा नेशनल पार्कमा घाँस काट्न गएका बेला बाघको आक्रमणमा परि कलसाको घटनास्थलमा नै ज्यान गएको प्रहरीले जनाएको छ। सिन्धुलीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। 2 जना घाइते भएका छन्। मदन भण्डारी राजमार्ग अन्तर्गत हरिहरपुर गढी गाउँपालिका 5 भलखडामा 2वटा मोटरसाइकल ठोकिएर दुर्घटना हुँदा मकवानपुरको हेटौँडा नगरपालिका 4 का 21 वर्षका प्रनिश चौलागाईको ज्यान गएको हो। नेपाल दर्पणमा अब विदेशको खबर। फ्रान्समा भइरहेको प्रदर्शनका कारण बेलायतका राजा चार्ल्स तृतीयको भ्रमण स्थगित भएको छ। सरकारले पेन्सन पाउने उमेर 62बाट बढाएर 64 बनाएपछि भएको आन्दोलनका कारण राजाको भ्रमण स्थगित भएको बीबीसीले जनाएको छ। राजा चार्ल्सले आइतबारदेखि फ्रान्सको भ्रमण गर्ने कार्यक्रम रहेकोमा प्रदर्शनकारीहरूले सोमबारसम्म प्रदर्शनलाई जारी राख्ने बताएपछि राष्ट्रपति इमानुएल मैक्रोनले अनुरोध गरेर भ्रमण स्थगित गर्नुभएको हो। 9 दिनदेखिको प्रदर्शन कारण फ्रान्सको जनजीवन अस्तव्यस्त बनेको छ। राष्ट्रपति मैक्रोनले संसदमा मतदान गर्नु नपर्ने प्रावधानको फाइदा उठाउँदै निवृत्ति भरण पाउने सुविधाको उमेर 2 वर्ष बढाएपछि फ्रान्समा सरकार विरुद्ध प्रदर्शन भइरहेको छ। राष्ट्रगानमा राष्ट्रिय झण्डा फहराउँदै उनीहरूले सरकारी निर्णय फिर्ताका लागि दबाव दिइरहेका छन्। प्रदर्शनमा दैनिक 10 लाख मानिस सहभागी भइरहेका प्रदर्शनकारीहरूले दावी गरेका छन्। बुढेसकालमा पनि काम गर्नुपर्ने बाध्यता आएकोले यो जसरी पनि फिर्ता हुनुपर्ने उनीहरूको माग छ। सरकारले भने कुनै पनि हालतमा यो कानून फिर्ता नहुने अडान लिएको छ। फ्रान्सको वृद्ध जनसंख्याका कारण आर्थिक भार थपिएकोले श्रम गर्ने उमेर अवधि थप भएको सरकारले बताएको छ। राज्यलाई कर तिरेर निवृत्ति भरण योजना अन्तर्गत सामाजिक सुरक्षा योगदान गर्नेहरूले वर्षको 41,000 पाउन्ड बराबरको पेन्सन प्राप्त गर्छन्। यो लिनका लागि 62 वर्ष उमेर हदबाट 64 वर्ष पुगेपछि फ्रान्समा आन्दोलन चर्किएको हो। अब खेल खबर। क्यामरूनको एभिनिर एफसी मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप अन्तर्राष्ट्रिय फुटबलको अघिल्लो चरणमा पुगेको छ। धनगढी रंगशालामा आज भएको खेलमा ललितपुरको खुमलटार फुटबल क्लबलाई 3-1 गोलले हराएर एभिनिर एफसी क्वार्टर फाइनलमा पुगेको हो। खुमलटार पहिलो पटक खप्तड गोल्ड कप खेलेको हो भने क्यामरूनका खेलाडी सम्मिलित विदेशी क्लब एभिनिरले यसअघि पनि खप्तड गोल्ड कप खेलिसकेको छ। हिजो भएको खेलमा बागमतीले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई पराजित गरेर अन्तिम 8मा स्थान बनाएको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीको आयोजनामा भइरहेको प्रतियोगितामा 10 वटा टोली सहभागी छन्। विजेताले 21 लाख रुपैयाँ र उपविजेताले 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। र 7औं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगितामा अहिले त्रिभुवन आर्मी क्लब र जावलाखेल युथ क्लब खेलिरहेका छन्। खेल बेलुका विराटनगरको शहीद रंगशालामा चलिरहेको छ। प्रतियोगितामा नेपाल, भारत र भुटानका गरी 8 वटा टोलीले खेल्दैछन्। विराट गोल्ड कपको विजेता टीमले 20,15,000 तथा उपविजेता टोलीले 10,25,000 रुपैयाँ पुरस्कार पाउनेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नेपालको जनसंख्या 2,91,61,64,578 जना, 21,90,000 जना नेपाली विदेशमा। परिवारको संख्या बढे पनि आकार घट्दो, साक्षरता दर 76.2%, विवाह गर्ने औसत उमेर 19 वर्ष। बागमतीका मुख्यमन्त्री जमकटेललाई विश्वासको मत प्राप्त। नेकपा एमाले सरकारबाट बाहिरियो। गण्डकीका मुख्यमन्त्री अधिकारीलाई दिएको समर्थन फिर्ता लिने माओवादीको निर्णय। नेपाल प्रहरीको महानिरीक्षकमा वसन्त बहादुर कुँवर नियुक्त। लामो समयपछि वरियताको पालना। महानिरीक्षक धीरज प्रताप सिंह अवकाशमा। फ्रान्समा भइरहेको प्रदर्शनका कारण बेलायतका राजा चार्ल्सको भ्रमण स्थगित। पेन्सन सुविधा सम्बन्धी नयाँ व्यवस्था खारेज गर्नुपर्ने प्रदर्शनकारीको माग फिर्ता नगर्ने सरकारको अडान। र खप्तड गोल्ड कप फुटबलमा क्यामरूनको एभिनिर एफसीले खुमलटारलाई हरायो। विराटनगर गोल्ड कपमा आर्मी र जावलाखेल युथ क्लबको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।